नेपाली राजनीति को लोकतांत्रिक आंदोलन को एउटा स्थापित व्यक्तित्व हो। लोकतांत्रिक आंदोलन को एउटा अथक योद्धा को रूप में उहाँलाई समझिन चाहन्छु र खास गरी नेपाली जनता को लामो समयदेखिको संविधान सभाबाट संविधान निर्माण गर्ने जो चुनौती थियो सुशीजीकै नेतृत्वको सरकारको बेलामा र उहाँ नै देशको ठूलो पार्टीको नेताको हैसियतले जो भूमिका उहाँले खेल्नुभयो संविधान निर्माणमा त्यो अविस्मरणीय भूमिका छ। यो संविधान कार्यान्वयन गर्ने राष्ट्रिय एकतालाई बलियो पार्ने र नेपाली जनताको परिवर्तनको समृद्धिको आकांक्षा परिपूर्ति गर्ने बारेमा पछिल्लो चरणमा मेरो सुशीलजीसँग निकै नै अन्तरङ्ग छलफल हुने गरेको थियो। त्यसर्थमा यो घटना बडो स्तब्ध पार्ने खालको यसै पनि हामी सबैलाई पनि छ त्यसमा पनि मलाई एउटा नयाँ राष्ट्रिय एकता बनाएर जानुपर्छ एउटा राष्ट्रिय समझदारी र सहमतिबाट आज देशको अगाडि जे जस्ता समस्या छन् तिनको समाधान गर्नुपर्छ भन्ने कुरामा जुन सहृदयताका साथ आत्मीय कुरा अन्तरङ्ग कुरा हुने गरेको थियो त्यसअर्थमा मलाई व्यक्तिगत रूपले पनि गहिरो धक्का गहिरो चाहिँ एउटा दुःखको महसुस भयो।